नमस्कार। फेरि पनि तपाईहरुलाई म आज नेप्से एनालाइसिस लिएर आएको छु, जसमा आज नेप्से नेगेटिभ 10.65 अङ्कले घटेर चाहिँ क्लोजिङ भएको छ, जसमध्ये 84 वटा कम्पनीले कमाउन सफल भएको छन्, 150 वटा कम्पनीले गुमाएका छन्, 10 वटा कम्पनी अनचेन्ज अवस्थामा हिजोको मूल्यमा गएर क्लोजिङ भएको छन्। यसरी हेर्दाखेरि टर्नओभर भोल्युमको किसिमले हेर्दाखेरि चाहिँ 3 अर्ब 38 करोडको हाराहारीमा भोल्युम आएको छ। टप गेनर चाहिँ एसपीडीएल एसपी यो तपाईको चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्कले त सर्किट लेभलमा कारोबार गरेको छ। अनि गुराँस लाग्यो भित्र पछिल्लो समय चाहिँ बीचमा केही समय चाहिँ डेभलपमेन्ट ब्याङ्कले चाहिँ अलिकति एग्रेसिभ रूपमा चाहिँ अगाडि बढेको सेक्टर चाहिँ रूपमा अगाडि बढेको देखिन्थ्यो, तर बजार भन्ने त्यही रूपमा थामिन भन्ने सकेन हैन। र सुरुबाट बजार केही थामिन कोसिस गरेको जस्तो त देखिन्थ्यो, तर थामिन तपाईको हाई भनेको त तपाईको आज तपाईको चाहिँ हाई चाहिँ 4-5 तपाईको हिजो भन्दा 2085 सम्म पुगेको देखिन्थ्यो। यो चाहिँ सस्टेन हुन सकेन, फेरि गिरावट आएर तपाईको यो हाई भनेको 2083 सम्म पुगेर फेरि अन्तिममा आएर चाहिँ तपाईको नेप्से 2070 मा आएर क्लोजिङ भएको छ। सरसर्ती हेर्दाखेरि नेप्से चाहिँ बियरिश क्यान्डल फर्म भएको छ। यो कन्टिन्युटी यो 3 दिनको डार्क क्लाउड क्यान्डल फर्मले चाहिँ अबको मार्केटको यात्रा भनेको तल नै हो भन्ने जनाउँछ। कहाँसम्म आउँछ त मार्केट अब हैन। हेरि यो क्यान्डल चाहिँ यो 3 वटा क्यान्डल चाहिँ तपाईको चाहिँ एकदम 3 ब्ल्याक क्रो क्यान्डल भनेर भनिन्छ। यसले चाहिँ मार्केट तलको यात्रा तय गर्छ है। भोलिको दिनमा के अलिकति अगाडि बढ्न खोजे तापनि अब यसको यात्रा भनेको तल नै हो भन्ने कुरा हुन्छ है। अब कहाँसम्म आउँछ त भनेर भन्दाखेरि चाहिँ सुरुमा हामीले चाहिँ यसलाई एनालिसिस गरौँ। यसको पहिलो रेसिस्टेन्स चाहिँ अब चाहिँ माथि सपोर्ट बिन्दु हेरौँ। अब हामीले चाहिँ पहिलो सपोर्ट बिन्दु भनेको चाहिँ तपाईको यो 10 मार्च 2024 को क्लोजिङ हुन्छ, जुन 2052 छ है। पहिलो सपोर्ट बिन्दु भनेको चाहिँ यो तपाईको चाहिँ है। यसलाई चाहिँ 2052 तपाईको चाहिँ यो हेरी क्यान्डललाई चाहिँ तपाईले चाहिँ एकदम ख्याल गर्ने हुन्छ। यदि यो क्यान्डलको पनि मुनि आएर तपाईलाई चाहिँ यो क्यान्डलको मुनि लोअर पोइन्ट भनेको चाहिँ 2032 छ। यो 2032 भन्दा पनि तपाईको मुनि आएर क्लोजिङ दियो भने हामीले चाहिँ त्यसपछाडिको सपोर्ट बिन्दु भनेको चाहिँ यो हुन हुन्छ। दोस्रो सपोर्ट 3 मार्च 2024 को तल्लो बिन्दु हुन्छ, जुन 1946 हेरी बिन्दु। यो बिन्दु भन्दा पनि तपाईलाई चाहिँ पछाडी चाहिँ आएर क्लोजिङ तल झरेर मार्केट भने चाहिँ हेरी यसको यो तपाईको यो धागा तल्लो धागा बिन्दुलाई चाहिँ सम्झनु पर्ने हुन्छ है। यद्यपि यो तलसम्म चाहिँ मार्केट नआउला हैन, तर पनि हामीले चाहिँ एउटा आउन सक्ने एजम्पसन चाहिँ एउटा हामीले गर्नुपर्ने हुन्छ। आफूले प्री प्लानिङ गरेर बस्नुपर्ने हुन्छ। नेप्सेको ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड छ अहिले हैन। यसले चाहिँ बुलिश कन्फर्म गरिसकेको छैन। बुलिश कन्फर्म कुन बेला गर्छ त? नेप्से अप ट्रेन्डमा छ भनेर कन्फर्म कहिले गर्छ त भन्दाखेरि हायर लो बनाउनु पर्ने हुन्छ। यसले चाहिँ अलिकति तपाईको चाहिँ दिन खोजेको हो कि जस्तो देखिएको थियो। यो दिनको क्यान्डल भन्दा यो दिनको क्यान्डल चाहिँ हायर आयो, तर यो अलिकति 1-2 क्यान्डल ह्याम माथि सस्टेन भइदिएको हुन्थ्यो। तर हायरले चाहिँ यसलाई चाहिँ भन्न त मिल्छ यदि यसलाई मात्र हेर्दाखेरि, तर यो बिन्दुलाई हेर्दाखेरि चाहिँ यो हायर लो नै हो। यो अब यहाँबाट चाहिँ मार्केट बढ्न खोजेको हो, यहाँ झर्छ गर्नको भनेको चाहिँ यसै गरी तपाईको चाहिँ यो तल यो जसरी यो एरियामा चाहिँ हायर हाई बनायो, त्यसरी नै तपाईको चाहिँ यो एरियामा चाहिँ हायर लो बनाउन आवश्यक छ है। मार्केट चाहिँ यो बिन्दुमा आएर फर्किन पर्ने आवश्यक देखिन्छ, किनभने यो बिन्दु भन्दा चाहिँ यो बिन्दु हाई र यो बिन्दु भन्दा यो बिन्दु लो हैन, हायर लो कन्फर्म भएपछि मार्केटको यात्रा चाहिँ माथि भन्ने बुझिन्छ। अब हामीले चाहिँ सबै कुरा चाहिँ इन्डिकेटर लगाएर पनि हेर्छौँ हैन। अब हामीले चाहिँ यो प्यारलल लाइनलाई चाहिँ हामीले खिचेर हेरौँ। यो दिनको प्यारलल लाइन खिचेर हेर्दाखेरि चाहिँ अबको सपोर्ट बिन्दु भनेको चाहिँ कहाँ हो त भन्दाखेरि तपाईको ठ्याक्कै अब है तपाईको यो हेरी 2019-20 को आसपास चाहिँ यो हेरी तपाईको चाहिँ रेखालाई यो प्यारलल लाइनको यो डट लाइनलाई चाहिँ एकदम महत्त्वपूर्ण लाइन महत्त्वपूर्ण एरियामा तपाईले हेर्न पर्ने हुन्छ। यो चाहिँ तपाईको महत्त्वपूर्ण हो है। यो हेरी यो लाइन चाहिँ जुन चाहिँ 2020 को आसपास आउँछ। 2020 सम्म मार्केट खस्ने भन्ने सम्भावना चाहिँ प्रबल छ। किन त भन्दाखेरि आज यो प्यारलल लाइनको हाईलाई पनि यो अप्पर लाइनलाई चाहिँ ब्रेक गर्न सकेन। ब्रेक गर्न त खोजेथ्यो। यसको आजको अप्पर भनेको हाई भनेको चाहिँ 2086 सम्म पुग्यो, तर यो सस्टेन त्यहाँभन्दा माथि बस्न सकेन। तर क्लोजिङ तल आएको हुनाले अबको यात्रा भनेको सिधै यो तपाईको यो प्यारलल लाइनको बिचको डटेड लाइन, यो मैले एरो दिएको छु हेरी, यो लाइन नै महत्त्वपूर्ण लाइन हो तपाईको चाहिँ है। यो लाइन तपाईले ख्याल गर्नुपर्ने हुन्छ। यसरी चाहिँ प्यारलल लाइन खिच्दाखेरि महत्त्वपूर्ण लाइन चाहिँ एरिया चाहिँ हामीले बिर्सनु हुँदैन।
है। अब बुलिङ्गर ब्यान्डको इन्डिकेटर बुलिङ्गर ब्यान्डबाट चाहिँ एनालाइसिस गर्दा के देखिन्छ त नेप्से भन्दाखेरि अप्पर ब्यान्डलाई छोडेर लोवर ब्यान्ड अप्पर ब्यान्ड र मिडल ब्यान्ड तिनटै साइडवेजको यात्रामा छ भनेर चाहिँ बुझिन्छ, किनभने तिनटै लाइन चाहिँ एकदम सिधा सिधा छन्। अब अप्पर ब्यान्डलाई छोडेर चाहिँ यो तल्लो क्यान्डल आर्क क्लोजिङ भएको हुनाले चाहिँ यसको यात्रा अबको यात्रा भनेको फेरि तपाईँको मिडल ब्यान्डसम्म हुन सक्ने सम्भावना चाहिँ प्रबल छ। यदि यो मिडल ब्यान्डलाई पनि यसले चाहिँ सपोर्टको बिन्दुमा लिन सकेन भने सिधै अब हामी आउन सक्छौँ यो कहाँ त भन्दाखेरि यसको लोवर ब्यान्ड 1948 को आसपास चाहिँ आउन सक्छौँ। 1948 सम्म आउन सम्भावना चाहिँ एकदम न्यूनतम छ। तर हामीले यसरी हेर्दै गर्दाखेरि हामीले के पनि बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि यो तपाईँको 10 मार्च 2024 को ग्याप ओपनिङ छ नि, 10 मार्च 2024 र तपाईँको 12 मार्च 2024 को यो ग्याप ओपनिङ बिचको भागलाई चाहिँ हामीले महत्त्वपूर्ण एउटा असिस्टेन्टको रूपमा लिन पर्ने हुन्छ। जुन भाग चाहिँ यो एरिया हो है, यो एरियालाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा लिन पर्ने हुन्छ। यो एरिया भनेको चाहिँ एकदम महत्त्वपूर्ण सपोर्टको रूपमा हेर्नुपर्छ। भोलि आशा गरौँ यही बिन्दुबाट मार्केट फर्कने सम्भावना छ हैन, हुन्छ कि भन्ने एउटा आशा चाहिँ हामीले साथ अगाडि बस्नुपर्ने हुन्छ। यो ग्याप ओपनिङ भन्दा तल चाहिँ आएर क्लोजिङ दिन चाहिँ हुन्न। यदि यो ग्याप ओपनिङ भन्दा तल आएर क्लोजिङ दिदियो भने मार्केटलाई चाहिँ सिधै यात्रा भनेको चाहिँ यो पहिलो सपोर्ट भनेको चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड 2031, त्यसपछि दोस्रो सपोर्ट भनेको लोवर ब्यान्ड 1946 सम्म आउँछ है। हामीले चाहिँ यो ग्याप ओपनिङलाई चाहिँ एकदम महत्त्वपूर्ण साथ हेर्न पर्ने छ। भोलि यही बिन्दुबाट तपाईँको चाहिँ बजार फर्कने सम्भावना भयो, यदि यो ग्याप ओपनिङबाट बजार फर्कने सम्भावना भयो भने हामीले सर्ट टर्म ट्रेड गर्न चाहिँ सक्छौँ है। नेप्सेमा चाहिँ ट्रेन्ड नेगेटिभ भए पनि हामीले यो केही समय तल केही समय माथिको यात्रालाई चाहिँ एकदम नजिकबाट हेर्न पर्ने हुन्छ। समग्र रूपमा नेप्से चाहिँ नेगेटिभ ट्रेन्ड नै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर भोलिको दिनमा चाहिँ यो बिन्दुबाट फर्किन भने हामीले सर्ट टर्म ट्रेन्ड चाहिँ गर्न सक्छौँ है। बुलिङ्गर ब्यान्डले पनि त्यति पोजिटिभ रेस्पोन्स चाहिँ देखाएको छैन। अब पिभोट पनि स्ट्यान्डर्डबाट चाहिँ हामीले हेर्दा चाहिँ पी लाइनहरू चाहिँ कहाँनिर छ त भन्दाखेरि ठ्याक्कै पी लाइन 2064 को बिन्दुमा आएर चाहिँ फर्म भएको रहेछ हैन। यो लाइन महत्त्वपूर्ण रेसिस्टेन्सको लाइन पिभोट लाइनले देखाइरहेको छ। यो भनेको 2064 तपाईँको यो 2064 को बिन्दुमा रहेछ। यसलाई सपोर्टलाई आशा गरौँ भोलि यहाँबाट बाउन्स ब्याक दिएर तपाईँको रेसिस्टेन्ट टु भनेको 2156 सम्म पुग्न सक्ने सम्भावना छ। यो हप्ता वा नेक्स्ट हप्तासम्म चाहिँ यो सब बिन्दुसम्म पुग्न सक्छ भनेर चाहिँ हामीले गरौँ। तर महत्त्वपूर्ण भनेको यो 2017 को लाइन हो। पी लाइन यो महिनाको पी लाइन पी रेसियो भनेको चाहिँ यो 2017 जुन यो कालो अक्षरमा छ है, यहाँ माथि मैले देखाएको यो माथिको कालो अक्षरमा छ है। अब तपाईँको चाहिँ यो कालो अक्षरमा भएको चाहिँ यो महत्त्वपूर्ण रेसिस्टेन्स पी लाइन भनिन्छ हैन। यो लाइनभन्दा तल चाहिँ आएर क्लोजिङ दियो भने नेगेटिभ भन्ने हामीले बुझ्नुपर्ने छ। तर सपोर्ट महत्त्वपूर्ण सपोर्ट भनेको रेसिस्टेन्ट 1 मा यसलाई सपोर्ट लिएको छ। भोलिको दिनमा यहाँबाट बाउन्स ब्याक भएर मार्केट फर्कन्छ भन्ने चाहिँ आशा गर्न सकिन्छ है। पी लाइनले चाहिँ पोजिटिभ रेस्पोन्स देखाएको छ। यति भने अलिकति भने पोजिटिभ रेस्पोन्स पिभोट स्ट्यान्डर्डले देखाएको छ। अब सुपर ट्रेन्डबाट हेर्दाखेरि चाहिँ यो सुपर ट्रेन्ड जबसम्म यो रातो लाइनबाट हरियो लाइनमा कन्भर्ट हुन्छ र तबसम्म हामीले यसलाई बाइ नै भनेर बुझ्नुपर्ने हुन्छ। यसलाई सिग्नल दिइसकेको छ 10 बजेको सुपर ट्रेन्डले चाहिँ बाइ नै सिग्नल दिएको छ। रातोबाट हरियोमा कन्भर्ट हुँदाखेरि चाहिँ हामीले बाइ गर्ने हो। तर हरियोबाट रातोमा कन्भर्ट हुँदा चाहिँ हामीले स्टक चाहिँ सेल गर्नुपर्ने हो भने बुझ्नुपर्ने छ। सुपर ट्रेन्डले स्टिल अहिले 10 बजेको सुपर ट्रेन्डले पनि बाइ सिग्नल दिएको छ। समग्रमा नेप्से हेर्दाखेरि चाहिँ पोजिटिभ भन्नाले नै डाउन ट्रेन्ड भए पनि सर्ट टर्मको लागि चाहिँ पोजिटिभ नै हो भनेर बुझ्नुपर्ने हुन्छ। हामीले यसमा चाहिँ एकदम भर्खर हेरेर अवस्थामा गर्नुपर्ने हुन्छ। र एमएक्सिडी लाइनले चाहिँ के देखाएको त भन्दाखेरि हिस्टोग्राम डिम ग्रिनमा चाहिँ फर्म भइरहेको छ। यसले चाहिँ अबको यात्रा भनेको तल हुन सक्ने सम्भावना देखाइरहेको छ। तर यो पोजिटिभ एरियामै बनिरहेको हुनाले हामीले यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। हिस्टोग्राम एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ अप ट्रेन्डमै छ, ग्याप पनि राम्रै छ। यसले चाहिँ पोजिटिभ सिग्नल त्यति हातिनु पर्ने अवस्था छैन। यो अप डाउनको किसिमले चाहिँ एउटा सानो करेक्सनमा चाहिँ यस्तो भएको भनेर देखाइरहेको छ है। म्याक्डीले चाहिँ पोजिटिभ सिग्नल देखाइरहेको छ अहिलेसम्म है। मणिपुर इन्डेक्स चाहिँ बजारमा पैसा चाहिँ स्थिर छ, अप डाउन चाहिँ बराबर छ, बाइ सेल बराबर हुने देखाएको छ। यसले चाहिँ त्यति पोजिटिभ सिग्नल दिएको छैन। आरएसएको मुभमेन्ट हेर्दाखेरि चाहिँ आरएसएलले पनि त्यति पोजिटिभ मुभमेन्ट देखाएको छैन। 53 भन्दा तल आइरहेको छ। स्ट्रेटेजिक आरएसएलले के देखाएको छ त भन्दाखेरि यसले पनि डाउन ट्रेन्ड देखाएको छ। 69 मा आएर चाहिँ स्ट्रेटेजिक आरएसएल चाहिँ बसेको छ। यसले पनि डाउन ट्रेन्ड देखाएको छ। समग्र रूपमा नेप्सेको एनालाइसिस गर्दाखेरि चाहिँ भोलि पनि मार्केट घट्न सक्ने समग्र इन्डिकेटरको एनालाइसिसबाट हेर्दाखेरि चाहिँ भोलि पनि मार्केट केही घट्न सक्ने सम्भावना चाहिँ प्रबल छ भनेर देखाएको छ। हेरौँ भोलिको दिनमा चाहिँ यो 3 दिन क्यान्डलको चाहिँ डार्क क्लाउड क्यान्डल भएको किसिमले गर्दाखेरि भोलि त्यति घटे तापनि यो बिन्दुसम्म आएर चाहिँ फर्किन सक्ने सम्भावना पनि छ है। अब माथि जाँदै गर्दा कहाँसम्म जान्छ त पहिलो हाम्रो महत्त्वपूर्ण पहिलो रेसिस्टेन्स भनेको 12 मार्च 2024 को क्लोजिङ जुन 2111 हुन्छ भनेर भनेको छु मैले है।
यसलाई चाहिँ हामीले एकदम ध्यान दिनु पर्ने भयो। त्यस पछाडि दोस्रो महत्त्वपूर्ण रेसिस्टेन्स भनेको 31 जनवरी 2024 को माथिल्लो बिन्दु जुन 2130 हुन्छ भनेको छु। त्यो जुन चाहिँ यो हो, जुन चाहिँ यो दोस्रो रेसिस्टेन्स भयो हैन। यो चाहिँ पहिलो रेसिस्टेन्स चाहिँ यो बिन्दु हुन्छ है। यसलाई चाहिँ हामीले महत्त्वपूर्ण तरिकाले चाहिँ हेर्न पर्ने हुन्छ। मार्केट बढ्दाखेरि चाहिँ यही रेसिस्टेन्स तोडेर चाहिँ माथि बढ्न पर्ने हुन्छ र घट्दाखेरि पनि यो सपोर्ट बिन्दु घट्दै तोडेर तल आयो भने हामीलाई चाहिँ यसलाई महत्त्वपूर्ण रूपले चाहिँ हेर्न पर्ने हुन्छ। अब हामी जाउँ फिबोनाची रिट्रेसमेन्टबाट एनालाइसिस गर्दाखेरि के देखाउँछ त भन्दाखेरि मार्केटको अबको यात्रा कहाँसम्म हो डाउन ट्रेन्ड भन्दाखेरि ठ्याक्क यो मैले महत्त्वपूर्ण 0.38 0.5 0.61 भनेको थिएँ। 0.61 माथि जाँदाखेरि चाहिँ माथि सस्टेन हुन सकेन, फेरि पनि तल आयो। अब अहिलेको सपोर्ट भनेको ठ्याक्क तपाईँको चाहिँ 2063 को 0.3 0.5 लाई चाहिँ सपोर्ट लिएर चाहिँ माथि बाउन्स ब्याक भएर क्लोजिङ दिएको छ। यो फिबोनाची रिट्रेसमेन्टबाट हेर्दाखेरि चाहिँ भोलिको दिन चाहिँ मार्केट 10-15 पोइन्टले चाहिँ अप हुन्छ भनेर देखाएको छ। यसमा चाहिँ हामीसँग चाहिँ प्रफिट भएको इन्डिभिजुअल स्टकहरूलाई हेरेर चाहिँ सेयर बेच्ने कि किन्ने भनेको डिसिजन चाहिँ लिन सकिन्छ। फिबोनाची रिट्रेसमेन्टले पोजिटिभ सिग्नल दिइरहेको छ है। यो चाहिँ भोलि फर्किन सक्छ भनेर देखाएको छ। भोलि फर्किने सम्भावना प्रबल छ यसको मतलब है। 10-12 पोइन्टले भने पनि मार्केट फर्किन किन त भन्दाखेरि ठ्याक्क तपाईँको यो 12 मा 2024 को लो बिन्दु भनेको 0.5 तपाईँको लो बिन्दुहरूको 2064 चाहिँ यसले पनि 2063 मा क्लोजिङ दिएको छ। आजको पनि तल्लो लेभल भनेको 2064 मा आएर चाहिँ फेरि बाउन्स ब्याक भएको हुनाले गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ यो 2063 बाट यो 0.5 लेभलबाट मार्केट अप ट्रेन्डमा लाग्छ र फेरि पनि तपाईँको यो डाउन ट्रेन्डको यात्रा फेरि अलिकति तल जान सक्छ भनेर बुझ्न सकिन्छ। कसरी झर्छ त यदि मार्केट झर्यो भने यो बिन्दुबाट चाहिँ यो यसरी मार्केट आयो हैन। यसरी आउँदाखेरि चाहिँ तपाईको यो बिन्दुसम्म आएर हल्का तपाईको चाहिँ यो माथि गएर फेरि तपाईको यो बिन्दुसम्म आएर 2030 भनेको यो बिन्दुसम्म आएर यसरी चाहिँ मार्केट चाहिँ जान सक्ने सम्भावना चाहिँ प्रबल छ। जुन चाहिँ यो अघि नै मैले खिचेको थिएँ नि यो प्यारलल लाइनको मिडल ब्यान्ड चाहिँ हामीले चाहिँ हेर्न पर्ने हुन्छ है। हेरी यसरी हेर्दाखेरि चाहिँ मार्केट चाहिँ यो लाइनमा अगाडि यो ट्रेन्ड लाइनमा अगाडि बढ्छ कि भनेर चाहिँ एउटा एजुम गर्न सकिन्छ। जुन ट्रेन्ड लाइन चाहिँ तपाईको यो भयो हैन। यो सिधा अब यता लैदिउँ, यताबाट यता आएर यसरी ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ प्रबल छ है। यो गर्दियो भने चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि हायर लो बिन्दु हुन्छ अनि बल्ल मार्केट चाहिँ सस्टेन भएर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ प्रबल हुन्छ है। सरसर्ती समग्र रूपमा सबै इन्डिकेटरबाट एनालाइसिस गर्दा नेप्सी के छ त भन्दाखेरि भोलिको दिन केही पोइन्टले वृद्धि हुन सक्ने र त्यस पछाडिको दिनमा चाहिँ तपाईँको 2030 को 2032 को यो प्यारलल लाइनको मिडल ब्यान्डसम्म चाहिँ टचिङ दिएर चाहिँ माथि फर्किने सम्भावना छ भनेर बुझ्न सकिन्छ है। हामीले चाहिँ नेप्सी चाहिँ पोजिटिभ को रूपमा लिनुपर्छ। यो चाहिँ करेक्सन चाहिँ केही दिनको करेक्सन हो भनेर बुझिन्छ। समग्र रूपमा हेर्दाखेरि चाहिँ नेप्से केही दिनको लागि चाहिँ नेगेटिभ भए पनि लङ टर्मको लागि चाहिँ पोजिटिभ सिग्नल दिएको छ भनेर बुझ्न चाहिँ पर्ने हुन्छ है। यसरी हेर्दाखेरि चाहिँ नेप्से केही करेक्सन भए पनि बुलिस ट्रेन्डमै छ भनेर एउटा एनालाइसिस गर्न चाहिँ सकिन्छ है। धन्यवाद।